यो टिम केटाहरू यहाँ यहाँनिर एकदम स्ट्रङली केटाहरू यो गेममाथि आफ्नो पकड बनाउँदै यहाँ गाइज ब्याक टु ब्याक किल्स निकाल्दै केटाहरू यहाँनिर 69 टिम पनि कन्टिन्यू आई थिङ्क 9 किल्स यहाँनिर सेकर गर्छ 69 टिमले जो कि एउटा कमालको फाइट हामीले देखिरहेको छ यो टिमबाट पनि. सो लेट्स सी गाइज एउटा राम्रो फाइट स्टार्टदेखि नै डोमिनेन्स यो टिमले देखाएको छ. ओ माई गड गाइज यहाँनिर लन्चरको कमालको युज भन्न सकिन्छ केटाहरू लास्ट सर्कलमा यहाँनिर एमएलको केटाहरूबाट ओ माई गड क्वाड्रा किल सँगै कम्प्लिट गर्नेछन् भने यहाँनिर केटाहरू देख्न सकिन्छ एमएलको टिम लगातार किल्स निकाल्दै यहाँ गाइज फाइनली आई थिङ्क एमएलले यहाँनिर बुइया गर्नेछ एउटा कमालको बुइया हुन सकिन्छ. सुभाष खड्का विथ एमबिपी केटाहरू यहाँनिर कमालको फाइट यहाँनिर सुभाष खड्का हाम्रो दाई केटाहरू पक्कै पनि एकदमै कमालको फाइट यहाँनिरदेखि हामीले जुन तरिका त्यो लन्चरहरूको युज भएको थियो गाइज यामएल आफ्नो पुरानो रूपमा विथ 12 किल्स केटाहरू यो गेमलाई बुइया गर्नेछ गाइज यहाँनिर देख्नेछौँ केटाहरू विथ 24 पोइन्ट्स यामएल केटा हाम्रो मुनलाइटले गर्नेछ बुइया 35 वन सेकेन्ड केटाहरू